Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Mr. Francis, the designer station. Okay guys, so आजको भिडियोमा म तपाईलाई सिकाउँछु कटिङ पार्ट 1 मा तपाईले अलरेडी डिजाइन देखिहाल्नुभयो। अब पार्ट 2 मा चाहिँ म तपाईलाई पेपर कट गरेर देखाउँछु, पार्ट 3 मा स्टिचिङ देखाउँछु अनि पार्ट 4 मा फेरि म तपाईलाई ह्यान्ड पेन्ट गर्न सिकाउँछु मास्कमा। ओके सो अब के गर्ने तपाईले अब तपाईले एउटा पेपर लिने कटिङको लागि एउटा पेपर लिने। ओके अनि मास्कको जुन चाहिँ लम्बाइ र चौडाइको कुरा गर्नुपर्दा यदि तपाईले नर्मल मास्क बनाउनु हुँदैछ भने मिडियम मास्क बनाउनु हुँदैछ भने 28/28 लिनु होला। सानो मास्क बनाउनु हुँदैछ भने 25/25 अनि एकदमै लार्ज मास्क बनाउनु हुँदैछ भने चाहिँ 30/30 को लिनु होला। ओके सो अब म के गरिरहेछु हेर्नुस्, म गइरहेको छु यो 28/28 को एउटा लुगा लिने। त्यसपछि म लुगातिर अहिले लिएको छुइनँ, मैले पेपर लिएको छु। सो तपाईलाई देखाउनु तपाईलाई जस्ट फर यो रफ आइडिया म तपाईलाई भन्दैछु कि 28/28 को नाप लेन्थ पनि अनि वेथ पनि 28/28 को लिनु होला। त्यसपछि के गर्ने लुगा लिने। त्यसपछि लुगालाई यसरी फोल्ड गर्ने एकपल्ट। त्यो लुगा लिएर तपाईले के गर्ने लुगा लिइसकेपछि तपाईले के गर्ने लुगालाई एकपल्ट यसरी फोल्ड गर्ने। ओके फोल्ड गरिसकेपछि अझै एकपल्ट फोल्ड गर्ने यसरी। ओके अब के गर्ने अब तपाईले गर्नुपर्ने छ एउटा एकदम राम्रो काम जुन चाहिँ हो तपाईले एउटा प्लेट लिने, ठुलो प्लेट लिने अनि त्यो प्लेटलाई यसरी राख्ने। ओके सो दैट यो पूरा कभर होस्। ओके आई शो यू द एक्जाम्पल अल्सो। हेर्नुहोस् म तपाईलाई एउटा एक्जाम्पल देखाउँछु प्लेट कसरी राख्ने भनेर। सो प्लेट चाहिँ एउटा यस्तो प्लेट लिने, यो चाहिँ मेरो चक्लेटको बक्सको प्लेट थियो। सो यसरी प्लेट राख्ने अनि यहाँनिर यसरी सर्कल बनाइदिने। यसरी सर्कल बनाउने, मिलेन भने फेरि बनाउने। ओके सो यसलाई म अहिलेको लागि चाहिँ आफै मिलाउँछु अनि बनाउँछु। सो म के गर्छु यस्तो गर्छु। ओके अनि अब म यसलाई काट्ने काम गर्छु। हो अब के गर्ने यो सर्कल काटिसकेपछि यस्तो लुगा आइसकेपछि यहाँदेखि यहाँ चाहिँ 2 सेन्टिमिटर लिनु, 2 इन्च होइन, यहाँदेखि यहाँसम्म 2 सेन्टिमिटर अनि यहाँदेखि यहाँसम्म पनि 2 सेन्टिमिटर लिने। यसरी यो खुल्ला पार्टबाट यतादेखि यता 2 अनि यतादेखि यता पनि 2 लिनु। ओके यो बन्द यो खुल्लाबाट हेर्नुहोस् यी म फेरि देखाउँदैछु तपाईँलाई यस्तो हुन्छ। सो यो ओह्रालो गएको खुल्ला पार्टबाट 2 अनि यो बन्द ओह्रालो गएकोबाट 2 अनि त्यसलाई के गर्ने अब तपाईले यसलाई यस्तो दाग लगाइदिने अनि यसलाई काटिदिने यसरी। ओके अनि त्यसपछि के गर्ने अब तपाईले यहाँदेखि यहाँसम्म यसरी मिलाएर एउटा तपाईले प्लेट राखे पनि हुन्छ, जे राखे पनि हुन्छ। यो नाक र आँखाको बिचमा हुन्छ यो जुन चाहिँ हामीले यो कटिङ गर्न आँटेको छ यो चाहिँ। ओके यो पनि खुल्ला भागबाट नै हुन्छ। सो यसरी नाक र आँखाको बिचबाट हुन्छ। सो यसलाई के गर्ने यस्तो लिने अनि यसरी यसलाई काटिदिने। यो चुच्चो भाग चाहिँ नाकमा आउँछ है त, हेर्नुहोस् म तपाईँलाई देखाएको छु यो चुच्चो भाग चाहिँ नाकमा आउँछ। ओके सो तपाईँले यस्तो पाउनुहुन्छ त्यसपछि चाहिँ। ओके तपाईँले त्यसपछि यस्तो पाउनुहुन्छ, दुईवटा भाग पाउनुहुन्छ। सो यो दुईवटा बनाएको छ। सो म यसलाई फेरि काट्दैछु। यसरी दुईवटा भाग पाउनुहुन्छ। सो यस्तो दुईवटा भाग पाएपछि अब के गर्ने त अब नेक्स्ट तपाईले यसलाई सिलाउने काम गर्ने, यहाँदेखि यसरी सिलाउने। ओके सिलाउनु त सिलाइन, यो पेपर सिलाउनु इम्पोसिबल छ अहिलेको लागि चाहिँ। सो यसमा मैले स्टेपलर लगाइदिएको छु। स्टेपलर लगाइसकेपछि के गर्ने स्टेपलर लगाइसकेपछि अब तपाईले यसलाई यस्तो गर्ने। स्टेपलर चाहिँ तपाईँले नलगाउनु होला, तपाईँले चाहिँ सिलाउनुपर्छ लुगा। जसमा तपाईँलाई इक्जाम्पल दिएको यसरी सिलाउने। सिलाइसकेपछि अब यो दुईवटा पक्रिने, यो दुईवटा पक्रेर अब यस्तो गर्ने। ओके यस्तो गर्ने अनि तपाईँले मास्कको सेप पाउनुहुन्छ। अब के गर्ने अब यहाँदेखि स्टार्ट गर्ने सिलाउनु, फेरि यहाँदेखि स्टार्ट गरेर यहाँबाट टक्कै निकाल्नु होला। तर यो जुन चाहिँ होल छ यो जुन चाहिँ यहाँ जुन चाहिँ होल बनिन्छ यो चाहिँ नसुलाउनु होला। यो दुलो चाहिँ यतापट्टि पनि दुलो चाहिँ नसिलाउनु होला। के गर्ने यहाँबाट सिलाएर यस्तो सिलाएर जस्तो सेप छ तपाईँको नाकको त्यस्तो सिलाएर टक्कै निकालिदिनु। त्यसपछि यहाँनिर कट लगाउने हल्का हल्का यसरी
यसरी कट्न पनि अनि चुच्चोलाई यसरी काटिदिने हो। अनि त्यसपछि यतापट्टिको यो दुलोबाट हात हाल्ने अनि हात हालेर यसरी पल्टाइदिने। पल्टिन्छ, जब पल्टिन्छ तपाईँले यो जुन चाहिँ सिलिएको भाग चाहिँ छ त्यो तपाईँले भित्र पाउनुहुन्छ अनि राम्रो भाग चाहिँ बाहिर आउँछ। सो अब मार्क्स इज अलमोस्ट रेडी हुन्छ तपाईँको। सो त्यसपछि के गर्ने तपाईँले, त्यसपछि यहाँबाट इलास्टिक हाल्ने, एउटा दुईवटा इलास्टिक हाल्ने अनि यसलाई चाहिँ यसरी भित्र जतिसक्दो यसरी भित्र हाल्ने, यसरी ओके यसरी भित्र हाल्ने अनि यहाँबाट इलास्टिक लगाएर ल्याइदिने अनि यसलाई पनि यसरी भित्र यसरी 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 खोप्टाउने, किनभने यसको डोरीहरू निक्लेको हुन्छ। सो यसरी लुगा काटेको डोरी निक्लेको हुन्छ। सो त्यसलाई भित्र हालेर यहाँ इलास्टिक हाल्ने अनि सिलाउने। ओके, अनि यो मास्क विल बी रेडी। सो गाइज आजको यो पार्ट 2मा चाहिँ मैले तपाईँलाई यो सिकाएको छु। अब पार्ट 3मा म तपाईँलाई रियल लुगा स्टिचिङ गरेर सिकाउँछु अनि पार्ट 4मा चाहिँ म तपाईँलाई रियल ह्यान्ड पेन्टेड गरेर देखाउँछु। सो गाइज कुनै पनि भिडियो मिस नगर्नु होला। यो पार्ट 3 तपाईँले एकैचोटि म पार्ट 3 हेर्छु भने पनि तपाईँले केही बुझ्नु हुँदैन। ओके, तपाईँले पार्ट 1 हेर्नै पर्छ, त्यसपछि मात्रै तपाईँले पार्ट 2 बुझ्नुहुन्छ। पार्ट 2 हेर्नुभयो भने पार्ट 3 बुझ्नुहुन्छ, त्यसपछि मात्र 4 बुझ्नुहुन्छ। सो गाइज त्यो सबको लागि चाहिँ तपाईँले यो भिडियोको सबै हेर्नै पर्छ। ओके गाइज, सो मैले तपाईँलाई केही मिहिनेत गरेर सिकाउँछु भने गाइज तपाईँहरू पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसैले मैले तपाईँलाई सिकाएको। ओके, त्यसैले तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको अनि मेरो च्यानलमा तपाईँले फेसन डिजाइनिङ, बुटिक, ट्राभलिङ, ब्लगिङ, अनबक्सिङ, रिभ्युज, आर्ट एन्ड क्राफ्ट सबै कुरा पाउनुहुन्छ। सो गाइज मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् है त। ओके, अनि मेरो च्यानलमा तपाईँ न्यू हुनुहुन्छ भने लेट मी टेल यु वान थिङ अबाउट द स्याटरडेज एपिसोड। स्याटरडे चाहिँ म एउटा स्पेसल एपिसोड लिएर आउँछु जसमा चाहिँ म मेरो साथीहरूको इन्टरभ्यू गर्छु जोसँग चाहिँ म एकदम क्लोज छु। सो उनीहरूको इन्टरभ्यू गर्दा चाहिँ म तपाईँलाई उनीहरूको एक्सपिरियन्स देखाउँछु, ऱ्यापिड फायर गेमहरू खेल्छु। सो त्यो एपिसोड पनि तपाईँले एकदम मिस गर्नु होला गाइज। ओके, सो हाम्रो स्कुलमा भएको सबै एक्टिभिटिजहरू पनि म यही च्यानलमा अपलोड गर्छु। सो गाइज तपाईँले त्यो पनि हेरिदिनु होला। अनि यति नै हो भन्नुपर्ने कुरा। अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट। यो त हर युट्युबरको एउटा लाइन हुन्छ, त्यो चाहिँ म पनि तपाईँलाई भन्दैछु। ओके गाइज, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ह्याप्पी एन्ड हेल्दी। एन्ड गाइज प्लिज डोन्ट फर्गेट टु watch all the episode of this topic, okay, how to make mask. So thank you guys, bye.